पहिला जन्मसङ्ग्राममा राजालाई साथ दिए। बहुदलको लागि लडाइँमा पनि सबै मिलेर पनि राम्रै त्यसमा पनि कर्मठले काम गऱ्यौँ। मोटरसाइकलमा पर्चा लुकाई लुकाई कहाँ कहाँ पुऱ्याएँ, प्रचार प्रसार गरायौँ। आन्दोलनमा पनि सहभागी भयौँ। माथि मान्छेले त्यस्तो व्यवहार गर्न खोजेपछि मैले त्यहाँ कसम खाएर राजनीति छोडिदिएँ। तपाईँ आउनुहोस्, तपाईँ जस्तै महिलालाई काम छ। अनि त्यहाँ त्यसपछि मैले गएर सद्भावनामा लागेँ। 48 साल स्थानीय चुनावमा गाविसमा मलाई टिकट पठाइदिनु भयो। संसदीय दलको टिकट पठाउनु भयो। संसदीय दलको चुनाव लडेँ। 51 पनि संसदीय दलको चुनाव लडेँ। बिरालो क्या काल पल्क्यो। त्यस्तै त्यो कोरोनाको नाउँमा देशलाई खोक्लो बनाइदियो। यो के हो? म त केही बुझ्नै सकेको छैन। यो रक्षक हुन् कि भक्षक हुन्? देश बडा नराम्रो मोडमा छ। यो प्रजातन्त्र ल्याएको त कति राहत थियो मान्छेको, तर आज प्रजातन्त्र के भएछ? यो खानतन्त्र भएछ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। मेरो 10 12 को बीचमा बिहे भयो। फागुनमा बिहे भयो, भाद्रमा श्रीमान बित्नुभयो। त्यसपछि मैतामा बसेँ, ससुराली गएँ। अनि उता देवर देउरानी गाली बेइज्जती यताउति गऱ्यो। मैतामा आएँ, डाका बदमास लगाएँ, मैतामा बसेँ। पछि तपाईँको 28-29 सालमा मुद्दा हालेँ। अंशको मुद्दा हालेँ। अंश लिएँ। बुवा बित्नुभयो, आमा हुनुहुन्थ्यो। अब भाउजूसित कुरा मिलेन। कहाँसम्म मैतामा बसेर अर्कैको भार भनौँ गरौँ। अनि अदालत गएँ। अदालतबाट मुद्दा लडेँ। मुद्दाबाट अंश लिएँ। राजनीतिको पृष्ठभूमि भन्ने तपाईँको गाउँ फर्क लागु भए। त्यतिखेर मलाई गाउँ फर्कले गाविस खजुरा र गिजरा बेलायरी र खजुरा मिलाएर गिजरा गाविस बनाएको थिए। त्यतिखेर त्यो सरकार तर्फबाट एउटा मनोनित गर्थ्यो सदस्य। त्यो मनोनित सदस्यमा सुरुवात भयो। त्यसपछि राजनीति भनौँ आवत जावत यताउति हुन थाल्यो। 36 सालमा मिल लगाएँ, आलु राइस मिल। त्यसलाई पनि चलाएँ। राजनीति सँगै व्यापार पनि गरेँ, मिल पनि चलाएँ। आफ्नै हातले कुटाई पिसाई पेराई सबै गरेँ। अनि त्यसपछि 36 सालमा मिल लगाएँ। 36 साल सुर्खेतबाट लाइसेन्स बनाएर ल्याएर 36 सालमा मिल लगाएँ। 39-40 में मिल हटाएर गिरिल उद्योग गरेँ। गिरिल उद्योग मेरो सत्यवती गिरिल उद्योग अहिले पनि चालु छ। आफ्नै हातले घन लगाउने, आफ्नै हातले सरसो समातेर, आफै फुलबुट्टा बनाएर, बिल्डिङ गरेर, ट्रक बसमा चढी बिल्डिङ गरेर त्यसलाई 67 सालसम्म खूब मेहनत गरेर गरेँ। 67 सालमा जो मलाई हेटौडा सिमेन्टको चेयरम्यानमा नियुक्ति गरेँ, त्योदेखि मैले उता गएँ। 1 साल जति बसेँ, 1.5 साल। त्यहाँबाट आयो, त्यो अर्कैलाई दिँदै चलाउन। त्योदेखि उसैले चलाइराखेको छ। अब 10 साल लगभग भइगयो त्यसैलाई दिएछ। अब घरमै बसिरहेको छु। पेट्रोल पम्प लगाएँ। पेट्रोल पम्प पनि साथीसित कुरा मिलेन। साथीलाई नै दिएर आफूले छोड्दिएँ। आएर यो घर बनाएँ। घर बनाएर आफ्नो घरमा बस्नलाई भगवानले मलाई यो 2 तले घर मेरो भगवानले मलाई मन्दिर दिएछ। बुढापामा आफूले बस्ने सजिलो गराएछ, नत्र जिन्दगीभरि भाडामा बसेँ। अब त्यही हो राजनीतिको कुरा। पहिला जन्मसङ्ग्राममा राजालाई साथ दिएँ। यो बहुदलको
को लागि लडाइँमा पनि सबै मिलेर पनि राम्रै त्यसमा पनि कर्मठले काम गऱ्यौँ। मोटरसाइकलमा पर्चा लुकाई लुकाई कहाँ कहाँ पुऱ्याएँ, प्रचार प्रसार गरायौँ। आन्दोलनमा पनि सहभागी भयौँ। पछि राजतन्त्रकै बिचमा केही यताउति आवत जावतमा साथीहरूसित खचखच भए। चरित्रहीनताको कुरा लिएर आफूमाथि मान्छेले त्यस्तो व्यवहार गर्न खोजेपछि मैले त्यहाँ कसम खाएर राजनीति छोडिदिएँ। त्यो राजनीति छोडेर फेरि अब नाम नलिउँ छोडेर घरमा बसेँ। त्यसपछि गजेन्द्रनारायण सिंहसित भेट भयो। भैरवामा कार्यक्रम थिए, त्यहाँ गएँ, त्यहाँ कार्यक्रम हेरेँ। त्यहाँबाट आएपछि आफ्नो इच्छा भयो। गौरी मौपाल हुनुहुन्थ्यो, उहाँले भन्नुभयो होइन हाम्रो यसमा त्यस्तो हुँदैन, तपाईँ आउनुहोस्, तपाईँ जस्तै महिलालाई काम छ। अनि त्यहाँ त्यसपछि मैले गएर सद्भावनामा लागेँ। सद्भावनाबाट सुरुमै 48 साल स्थानीय चुनावमा गाविसमा मलाई टिकट पठाइदिनु भयो। त्यसपछिको चुनाव संसदीय दलको टिकट पठाउनु भयो। संसदीय दलको चुनाव लडेँ। 51 पनि संसदीय दलको चुनाव लडेँ। 56 सालमा पनि टिकट एउटा मलाई मात्रै दिन लागे। मैले भने म एक्लै लड्दैन, हरदेव बगसलाई दिनु टिकट। नै त्यहाँ कसैको लागि टिकट छैन, तिमीले मात्रै हो, म पनि लड्दिनँ। त्यसपछि झगडा गरेर हरदेवलाई मैले टिकट गराएँ। हरदेवले आएर 300 भोट ल्याए, मैले 2000 भोट ल्याएँ। पछि उसले नै मलाई मेरो विरोध गर्न थाले। त्यसपछि हरदेवलाई फेरि आफ्नो बाटो लागे, उसले फटाए मान्छे। म त्यसैमा लागिरहेँ। अनि 67 सालमा आएर मलाई हेटौडाको चेयरम्यानमा नियुक्ति भयो। अनि त्यहाँ पनि 1.5 साल बसेँ। अहिलेसम्म पनि त्यही पार्टीमै भनौँ, तर आवश्यकता छैन। न कसैको सदस्यता राजीनामा दिएछु, न सदस्यता लिएछौँ। आयो भने नेताहरू आउँछन्, घरमै भेटघाट गर्छु, तर आवत जावत हामी त्यति गरिराखेको छैन। आफ्नै घरमा बसिराखेको छु। तर यो देश दुनियाँ हेरेर दुःख लाग्छ। यो देश हाम्रो हो। हाम्रो अगाडिको पिँढी पछाडिको पिँढी बच्चा छन् भने आफ्नै हुन्। त्यो दुनियाँको लागि पीडा हुन्छ। चाहे भन्सारको कुरा लिउँ, आज जमानैदेखि हो भन्सारमा कति भ्रष्टाचार, यहाँको देशै भ्रष्टाचार भइसकेछ। जब सरकार नै भ्रष्टाचार छ भने देश के भन्ने? प्रशासन नै भक्षक बन्ने कि रक्षक बन्ने? रक्षक, जब सरकार भक्षक भइदिएपछि त संसारै भक्षक भइगयो। म यस्तै माओवादीको पिरियडमा कटुवाल यहीँ हुनुहुन्थ्यो त्यतिखेर। अनि व्यापार सङ्घमा यस्तै कार्यक्रम भयो, मैले पनि गएँ। त्यहाँ यस्तै कुरा उठे। मैले भने यो के हो, म त केही बुझ्नै सकेको छैन। यो रक्षक हुन् कि भक्षक हुन्? त्यही जनतालाई लगेर कसैलाई इनारमा फाल्छन्, कसैलाई तुम्बामा राख्छन्, कसैलाई के गर्छन्, दुनियाँभरि मैले गाली गरेँ। अनि त्यहाँबाट मैले घर आएपछि सत्यानन्द प्रसाद कुर्मी त्यतिखेर गुल्मामा एसपी हुनुहुन्थ्यो। राति मलाई फोन गर्छन्, खै तपाईँले त के भनिहाल्नुहुन्छ, थाहा छ को हुनुहुन्थ्यो त्यहाँ, को हुनुहुन्थ्यो? मैले चिनेको छु सर। तपाईँलाई डर छ नोकरी जान्छ, अर्कैलाई डर छ सम्पत्ति जान्छ, अर्कोलाई डर छ मेरो छोराछोरीलाई मारिदिन्छन्। तर मलाई ठुटा गाजी र ठुटा ठाने मलाई मारेर कसैले मार्यो भने के बिग्रिन्छ? मैले साँझ नबोल्यो भने कसले साँझ बोलिदिन्छ?
थानेश्वर कोइरालालाई पनि यस्तै कुरामा मैले आम्ने सामने यस्तै बसेर लाखौँ गाली, मैले हजारौँ गाली दिएँ। मान्छेको पछाडि लाइन लाग्यो। साँझ बोल्दाखेरि मलाई कति पनि डर लाग्दैन। साँझमा के आँच भनेर म बचपनदेखि नै डर्थेँ। कसैले कहिले पनि डराइएन। त्यही हो आजभोलिको यो दुनियाँदारी हेरेर आज 1 साल पुग्न लाग्यो। तपाईँको भन्सारको कुरा यो कोरोना क्या है काल भन्छ नि, बिरालो क्या है काल पल्क्यो। त्यस्तै त्यो कोरोनाको नाउँमा देशलाई खोक्लो बनाइदियो। टरकको टरक माल इन्डियाबाट ल्याउने, यहाँको किसानले जुन छ भने खुन पसिना बगाएर खान नपाउने, बिउ नपाउने, किसानले मार्केट नपाउने, त्यो किसानलाई कस्तो मारेछन्। त्यो यो देशमा के हुने हो मलाई त यस्तो चिन्ता लाग्छ। घरमै बसी म चिन्ता गरिन्छौँ। तर यो देश बडा नराम्रो मोडमा छ। यो प्रजातन्त्र ल्याएको त कति राहत थियो मान्छेको, तर आज प्रजातन्त्र के भएछ, यो खानतन्त्र भएछ। जनतालाई खाने, आफूलाई मोटाउने, जनतालाई दुःख दिने, आफूले मोटाउने, त्यस्तो प्रजातन्त्र भएछ। अब के भन्ने।